नमस्कार साथीहरु, आज म तपाईलाई एमएस पेन्टमा कलर मिक्स गर्ने तरिका देखाउन गइरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुला है। मेरो च्यानलमा पहिलो चोटी आउँदै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। ल अब म तपाईहरुलाई यो पेन्टमा कलर कसरी मिक्स गर्ने त्यो देखाउन गइरहेको छु। सबभन्दा पहिला यो साइजलाई चाहिँ हैन कत्रो साइजमा हामी कलर मिक्स गर्ने त्यो चाहिँ सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यो रिसाइजमा क्लिक गर्ने है। रिसाइजमा हामी क्लिक गरिसकेपछि हरिजन्टल र भर्टिकल आउँछ। अब हरिजन्टल भर्टिकल कति राख्नको लागि हामी फिक्सलमा जानुपर्ने हुन्छ है। फिक्सलमा क्लिक गर्ने। अब अहिले हरिजन्टल 700 छ र भर्टिकल 450 छ हैन। अब हामी यसलाई सानो ठुलो गर्न पनि सक्छौं न यसैलाई हामी सेट गर्न पनि सक्छौं। यसैलाई हामी सेट गर्ने हो भनेदेखि हामी ओके मा क्लिक गर्ने है। अब हाम्रो सेट भइसक्यो। अब हामी कलरलाई चाहिँ छान्नु पर्ने हुन्छ है। सबभन्दा पहिला येलो कलर यो दुईटामा लिने हैन। लिइसकेपछि चाहिँ हामी यो लाइनमा जाने हैन। लाइनमा क्लिक गर्ने। त्यसपछि हामीले यहाँनिर यसरी धर्को तान्ने है। यसरी तानिसकेपछि अब हामी यो फिल विथ कलरमा क्लिक गर्ने हैन। फिल विथ कलरमा क्लिक गरिसकेपछि अब यस ठाउँमा ल्याएर फेरि क्लिक गर्दिने। अब यहाँ के भयो भनेदेखि यहाँ येलो कलर प्रयोग भयो। अब हामीलाई चाहिँ ऑरेंज कलर भन्नु ऑरेंज भन्न पनि हामी गोल्ड कलर प्रयोग गरौँ है। यो गोल्ड कलर प्रयोग गरौँ यो दुईटैमा। अब दुईटैमा गोल्ड कलर प्रयोग गरिसकेपछि अब हामी लाइनमा क्लिक गरौँ है। अब हामीले चाहिँ यहाँ लाइन तान्नु पर्ने हुन्छ यसरी गोल्डको लाइन तान्ने। त्यसपछि हामी यो फिल विथ कलरमा क्लिक गर्ने। त्यसपछि यस ठाउँमा ल्याएर चाहिँ क्लिक गर्दिने। हाम्रो यो गोल्ड कलर पनि यहाँ मिक्स आइसकेको छ, प्रयोग भइसकेको छ। अब हामीले चाहिँ ऑरेंज कलर लियौं है। यो दुईटै ऑरेंज कलर लियौं। त्यसपछि हामी फेरि यो लाइनमा जाऊ क्लिक गरौँ। त्यसपछि हामीले लाइन तान्यौं। यहाँ हामी लाइन तानिसकेपछि अब फिल विथ कलरमा क्लिक गरौँ र यहाँ व्हाइट कलरमा ल्याएर यस ठाउँमा खाली ठाउँमा चाहिँ क्लिक गर्दियौं। अब हामीले ऑरेंज कलर पनि प्रयोग भयो। अब हामीले चाहिँ यो पर्पल कलरमा क्लिक गरौँ है। पर्पल कलर लियौं। यो दुईटैमा पर्पल प्रयोग गरौँ। त्यसपछि हामी लाइनमा जाऊ क्लिक गरौँ। त्यसपछि हामीले यहाँ यस ठाउँबाट सिधै धर्को तानौं है। यो तानिसकेपछि फेरि फिल विथ कलरमा क्लिक गरौँ र यस ठाउँमा ल्याएर चाहिँ फेरि क्लिक गर्दियौं है। अब हामीले चारवटा कलर प्रयोग भइसकेको छ हैन। येलो, गोल्ड, ऑरेंज र पर्पल। अब हामीलाई चाहिँ डार्क ब्लू प्रयोग गर्नुपर्ने हुन्छ। यसमा दुईटैमा डार्क ब्लू ल्याउँ। त्यसपछि हामी दुईटैमा डार्क ब्लू आइसकेपछि हामी यो लाइनमा क्लिक गरौँ। त्यसपछि हामीले यो लाइन यसरी यहाँदेखि तानौं है। यसरी तानिसकेपछि फिल विथ कलरमा क्लिक गरौँ। त्यसपछि यस ठाउँमा ल्याएर क्लिक गरेपछि यो डार्क ब्लू पनि प्रयोग भइसकेको छ। अब हामीले चाहिँ ब्ल्याक डार्क बनाउनु पर्ने छ। ब्ल्याक डार्क ब्लू है। यसलाई ब्ल्याक डार्क ब्लू दुईटैले बनाऊ हैन। यसरी बनाइसकेपछि हामी फिल विथ कलरमा यस ठाउँमा क्लिक गरौँ र यो व्हाइट भएको ठाउँमा हैन सेतो भएको ठाउँमा ल्याएर क्लिक गर्दियौं। यसरी 6 वटा कलर प्रयोग भयो है। जस्तै येलो, गोल्ड, ऑरेंज, त्यसपछि पर्पल, डार्क ब्लू अनि ब्ल्याक डार्क ब्लू। यसरी भइसकेपछि अब हामीले एउटा कलर मिक्स गर्नुपर्ने हुन्छ हैन। मिक्स गरेर बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी रिसाइजमा क्लिक गरौँ यस ठाउँ। अब हामी रिसाइजमा जाऊ। रिसाइजमा गइसकेपछि हामी फिक्सलमा जाऊ। हामीलाई यसलाई एउटा कलरमा मिक्स गरेर ल्याउनु छ भनेदेखि हामीले यो टिक मार्क हटाऊ। त्यसपछि यो 700 लाई चाहिँ हामीले 1 टाइप गर्ने। यो 700 मा 1 टाइप गर्ने। 1 टाइप गरिसकेपछि हामी यहाँ ओके मा क्लिक गर्ने। त्यसपछि अब हामीले कलर मिक्स गरेर ल्याउनु छ। त्यसको लागि फेरि हामी रिसाइजमा क्लिक गर्ने। फिक्सलमा जाने। यो टिक मार्क हटाउने र सुरुको हाम्रो यो साइज कति थियो 700 थियो भनेदेखि हामीले 700 टाइप गर्ने अनि हामीले चाहिँ ओके मा यहाँ क्लिक गरौँ। हेर्नुस् हाम्रो यो कलर यस्तो भएर आयो है। यसरी हामी कलरहरु चाहिँ एमएस पेन्टमा मिक्स गर्न सक्छौं। म फेरि अन्य कलरहरु कसरी मिक्स गर्ने म भिडियो लिएर आउने नै छु। आजलाई यति नै।